आज कति दिन भयो? आज 6 दिन भयो। धम्म दिन र वैशाखको प्रश्नोत्तर आज कति दिन भयो? धम्म दिन र वैशाखको प्रश्नोत्तर आज 3 दिन भयो। आजसँग 4 दिन हुन्छ, 3 दिन चाहिँ भइसक्यो। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा अहिले चूल वेदल सूत्र भनेर चूल वेदल सूत्रमा आएको वैशाख र धम्म दिनको प्रश्नोत्तर। अहिले विशेष गरी यो जति हो प्रश्नोत्तर सबै आचरण विषयको हो। के विषयको? आचरण विषयको भनेको बुझ्नुभयो नि? आचरण भनेको के हो? आचरण भनेको ध्यान भावना, यमाले भन्यो भने अच्छे। र निर्माण भन्ने के हो, कस्तो हो, त्यो निर्माण कसरी जाने हो, केले चाहिँ रोकेको छ, रोकेकालाई कसरी हटाउने, यिनै हो नि प्रश्नोत्तर विशेष कुरा चाहिँ। किन उहाँले त्यो प्रश्न गर्नुभयो भन्दाखेरि छोटो समयमा ध्यान बस्न जान्छु भनेर हिँड्नुभएको 2-3 दिनमै आइपुग्दाखेरि जाने बित्तिकै फर्केर आएपछि त खोइ शासनमा रुचि लागेन होला, बस्न नसक्ने भइन् होला भन्ने अपहेलन दृष्टिले देख्नाले। के दृष्टिले? अपहेलन दृष्टि भनेको बुझ्नुभयो भने? अपहेलन दृष्टि भनेको म्यामाले के भन्ने? जान्नुभएछ। अठिन्तेर भनेको नेपालले के हो? अठिन्तेर भनेको अपहेलन दृष्टि। र अपहेलन दृष्टिले देख्दाखेरि यिनले अब मैले चाहिँ यो कामलाई त्यागे भन्दाखेरि तिमी माइत गए पनि जाऊ, अर्को बिहा गरे पनि गर, मलाई एउटा दाजुको रूपमा सम्झेर एक्स्ट्रा खान दियो भने भयो। यस्तै नै बस्छु भन्छु भने पनि मेरो पाल्ने कर्तव्य हो। होइन यहाँ बस्न मन लाग्दैन, माइत जान्छु, यो सम्पत्ति सबै लान्छु भने पनि लान सक्छौ, तिम्रो खुसी भनिदिँदाखेरि हो। त्यो चित्त नबुझेर गएर भरे शासनमा रुचि नमानिकन फर्केर आएकी हुन् कि भन्ने त्यो दृष्टिले गर्दाखेरि उहाँले पनि अब 81 तिमीलाई शासनमा रुचि भएन भनेर सोध्न पनि मूर्ख सोधाइ भयो। विद्वान सोधाइ सोध्न पर्यो। अनागामी ज्ञान प्राप्त गरे तापनि अभिज्ञान छैन भने अरूको चित्तलाई जान्न सकिन्छ त? अनागामी ज्ञान पाए पनि, अरहन्त ज्ञान नै पाए तापनि अभिज्ञान छैन भने अरूको चित्तलाई जान्न सकिँदैन। र धम्म दिन कुन विषयलाई आइन कस्तो आचरण गरिन् भन्ने उहाँलाई थाहा थिएन। हो त्यो थाहा नभएको हुँदाखेरि उहाँले त्यो बुझ्नको लागि धर्मबाट नै चर्चा गर्नुभयो। केबाट? धर्मबाट नै चर्चा गर्नुभयो। र यो धर्मबाट चर्चा गर्नुभएको कुरा अन्तिम भगवानसँग पुग्छ। त्यो विषय विशाखले सबै धम्म दिनलाई सोधेका कुरा, धम्म दिनले दिएका उत्तर भगवानलाई गएर फेरि बिन्ती चढाउँदाखेरि भगवानले मेरी छोरी धम्म दिनले दिएको उत्तर बहुत राम्रो उत्तर हो, साधुकार दिनुहुन्छ। यदि यो प्रश्न ममा आएको थियो भने पनि मैले दिने उत्तर पनि यही नै हो। पछि भगवानले त्यो विषयलाई मान्यता दिनुहुन्छ, साथै साधुकार पनि दिनुहुन्छ। अनि धम्म दिनलाई पनि धर्म कथितमा केमा? धर्म कथितमा एतत् अग्र, धर्म कथितमा एतत् अग्र दिनुहुन्छ। धर्म कथित भनेको धर्म देशना गर्नमा, मान्छेलाई छर्लङ्ग बुझ्ने गरी, चित्त बुझ्ने गरी, छर्लङ्ग प्रष्ट बुझ्न सक्ने गरी धर्म देशना गर्नमा एतत् अग्र। के हो? एतत् अग्र। र धर्म देशनामा एतत् अग्र पाउने व्यक्तिले अहिले उत्तर दिने र अहिले अनागाम ज्ञानमा पुगिसकेका, काम तृष्णालाई निभाइसकेका विशाखले प्रश्न गरिएको कुरा हो। यो प्रश्नोत्तर चाहिँ सम्पूर्ण यो तपाईँ हाम्रो शरीर सम्बन्धको मात्रै हो, बाहिरको छैन। शरीर सम्बन्धको, निर्वाण सम्बन्धको, आचरण सम्बन्धको, निर्वाण जाने विषयको। अहिले हो यो चूल वेदल सूत्रमा भएको कुरा सबैलाई राम्रो गरी बुझ्ने भने विपश्यना भने कस्तो हो, किन गर्न परेको,
कस्तो भयो विपसना हुन्छ भन्ने कुरा अरूलाई सोधिराख्न पर्दैन। प्रष्ट हुन्छ योगीहरूमा ध्यान भावना आचरण गर्नमा। अहिले सम्पूर्ण सोधाइ सक्काय भन्ने अरू हो कि पञ्चखण्ड हो? अहिले सोधाइने प्रश्न सुरुबाट नै सक्कायो सक्कायो ती उच्चति अये कदमो नुखो सक्कायो ती उच्चो भगवता। सोधाइ भगवता भगवानले कस्तो धर्मलाई चाहिँ सक्कायो सत्काय हो भनेर वोच्चा बताउनु भएको छ उनको सोधाइ। अहिले सत्कायो भन्ने अरू होइन पञ्चुपादाने खण्ड। यो त अब हिजो अस्तिदेखि भन्दै आएको, यसलाई मैले लामो भन्दिनँ। हो यो पञ्च उपादाने खण्ड चाहिँ सत्कायो हो। यो सत्काय किन सत्काय भन्दा प्रष्ट रूपमा भएको हुनाले, के हुनाले प्रष्ट रूपमा भएको हुनाले यसलाई सत्काय, सही भएको हुनाले वा प्रष्ट रूपमा भएको हुनाले यसलाई चाहिँ सत्काय भनिन्छ। र सत्कायमा रूपखण्ड एउटा, नामखण्ड जम्मै जोड्दा खण्ड कति? 5 खण्ड हो। यो 5 खण्ड भन्नुहोस् त। हो यो नयाँ योगीहरूले पनि यसलाई मुखाग्र गरिराख्नुपर्छ। किन भन्दा तपाईँ हामीले ध्यान भावना आचरण गर्ने, किन ध्यान भावना आचरण गर्न परेको केलाई हो भन्दा यसलाई जान्नको लागि हो। यो पञ्चखण्डलाई दुःख सत्य भनेको पनि यो पञ्चखण्ड हो, अनित्य भनेको पनि यो पञ्चखण्ड हो, उत्पत्ति विनाश भने पनि, प्रतित्य समुत्पाद भने पनि पञ्चखण्ड। जान्ने चाहिँ यही पञ्चखण्डलाई हो, हेर्ने पनि यसैलाई हो। यसैलाई हेरे खण्डलाई जानिन्छ, खण्डको अनित्यलाई जानिन्छ, खण्डको दुःख सत्यलाई पनि जानिन्छ, खण्डको अनात्मालाई पनि जानिन्छ। हो यो खण्डलाई जानिएको छैन भनेदेखि खण्डलाई नजानेको दृष्टिले गर्दाखेरि अनित्यलाई पनि जानिँदैन, अनित्य नजान्दा दुःख सत्य पनि जानिँदैन, अनित्य दुःखलाई पनि जानेको छैन भने अनात्मालाई पनि जानिएन भने तपाईँ हामीमा आत्मा दृष्टि बसिरहेको हुन्छ, आत्मा दृष्टि बसिरहेको हुन्छ। आत्मा भन्ने छ, आत्मातिर तानिन्छ कि तानिन्न? हो यो आत्मा दृष्टि बसिरहेको छ भनेदेखि आत्मा दृष्टिले के गर्छ भन्दा निर्वाणलाई बन्द गरेको हुन्छ, निर्वाणको बाटो बन्द गरेको हुन्छ, अपाएको बाटो चाहिँ खुल्ला राख्छ। भगवानले त्यही भएर पहिले भगवानकै पालमा पनि आत्मा दृष्टिको छापा बहुत ठुलो गडेको थियो। आत्मा दृष्टिको छापा धेरै गडेको हो त पहिले अनात्मा भन्नु भएन। अनात्मा भनिदिने भने लोकले सुन्न सक्दैन। किन भन्दा आत्माको छापा धेरै गडेको छ, आत्माको छापा धेरै गडेको छ। किन कसरी आत्माको छापा गड्यो भन्दाखेरि धेरै जसोमा आत्मालाई स्वामी पनि भन्छन्, कसैले निवासी पनि भन्छन्, कसैले स्वयंवशी पनि भन्छन्। भगवानको पालामा यो आत्माको विषयलाई बताउने धेरै प्रकारको थियो। अहिले यिनी पिटकमा आएका कुरा, कसैले कारको भन्थे, कसैले वेदको भन्थे। हो यो भनाइ धेरै हुँदाखेरि आत्मालाई धेरै प्रकारको अर्थ लाग्यो। कसैले आत्मा रूपमा छ भन्थे, कसैले वेदनामा, कसैले संज्ञामा, कसैले संस्कारमा, कसैले विज्ञानमा, कसैले रूपमा छ भन्ने हुनाले यो रूपमा आत्मा छ र यो रूप यसरी परिवर्तन भइरहेको छ। कसैले वेदनामा आत्मा छ र अनुभूति गर्न सकेको छ, वेदको हो आत्मा। कसैले होइन संज्ञामा आत्मा छ र थाहा पाउने काम गरिरहेको छ, जान्ने काम गरिरहेको छ, थाहा पाउने काम गरिरहेको छ, सम्झिने काम गरेको छ, संज्ञामा आत्मा छ। कसैले भन्दा संस्कारमा आत्मा छ र बनाउने काम गरिरहेको छ, कारक हो आत्मा भन्ने। कसैले चाहिँ आत्मा विज्ञानमा आत्मा छ र आत्माले सबै थोक जान्दछ तर ऊ अछट्टै छ, सबै थोक जान्दछ भनेर आत्मालाई कसैले स्वामीको रूपमा पनि मान्दथे। सम्पूर्ण भोग गर्ने पनि आफूले होइन आत्माले हो भनेर आत्मालाई वेदको पनि भन्दथे, आत्मालाई वेदको पनि भन्दथे। सबैको यो शरीरको मालिक भएर बसेको हुनाले आत्मालाई स्वामी पनि भन्दथे। भगवानको पालामा दृष्टिहरूले आत्मालाई त्यसरी लिन्थे। हो यो आत्मा दृष्टिको छापा धेरै गडेको व्यक्तिलाई भगवानले एक्कासी अनात्मा भनिदिने बित्तिकै उसँग त उल्टो भइगयो। लिन सक्छन् त? लिन सक्दैनन्। किन भन्दा आत्माको छापा धेरै गडेको व्यक्तिलाई एक्कासी अनात्मा भनिदिँदाखेरि त उसलाई ठुलो चोट पर्यो। चोट पर्यो अनि भगवानसँग विरोधी गर्न थाल्छ।
त्यही भएर भगवानले पहिले सुरु पञ्चवर्गीयलाई देशना गर्दाखेरि अनात्माको विषयमा केही भन्नु भएन। त्यतिखेर दुःख सत्यलाई छर्लङ्ग बताउनु भयो। जब दुःख सत्यलाई बताएर श्रोतवर्ण ज्ञानमा पुगेपछि बल्ल अनात्मा लक्षण सूत्र देशना गर्नुभएको हो। त्यतिखेर बल्ल अनात्मा लक्षण सूत्र अनात्मालाई पञ्चवर्गीयलाई श्रोतवर्ण ज्ञानमा पुगेपछि बल्ल अनात्मालाई बताउनु भएको। नभए भगवानले पहिले अनात्मालाई बताउनु भएको होइन। किन भन्दा छापा धेरै गढेको छ। कतिपयले आत्मालाई कारको सबै गराउने जति कर्ता हर्ता सब आत्मा हो। इच्छा गरो आत्माले माग्यो र गरे, आत्माले अरायो र गरे हो। त्यसरी लिने पनि थिए। पालीमा आत्मालाई धेरै किसिमले बताएको छ। यसरी लिन्छन् भन्ने, यसरी लिन्छन् मिथ्या दृष्टिहरूले भनेर बताइएका कुराहरू धेरै छन्। त्यसलाई बताउने भने लामो हुन्छ। र तपाईँ हामीले पहिले सुरु यो अनात्मा ज्ञान हुनको लागि खण्डलाई पहिला जान्नुपर्छ। खण्डलाई नजानिकन तपाईँ हामीमा पनि अनात्मा ज्ञान हुँदैन। हुन्छ त? किन अनात्मा ज्ञान हुँदैन भन्दा छापा आत्माको धेरै गढेको छ। धेरै गढेको हुँदाखेरि खण्डलाई प्रष्ट रूपमा नजान्नेसम्म अनात्मा ज्ञान हुँदैन। खण्डलाई जान्न पर्यो, खण्डको अनित्यलाई जान्न पर्यो, खण्डको दुःख स्वभावलाई जान्न पर्यो। त्यति जान्यो भने बल्ल खण्डको अनात्मालाई जानिन्छ। त्यही भएर अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षण। अनित्य, दुःख, अनात्मा। अनित्यलाई जाने दुःखलाई जानिन्छ, दुःखलाई जाने अनात्मालाई जानिन्छ। अनात्मालाई जाने निर्माण पुगिन्छ। योगीहरू बुझ्नुभयो भने अनित्यलाई जाने दुःखलाई जानिन्छ, दुःखलाई जाने अनात्मालाई जानिन्छ, अनात्मालाई जाने अनित्य पनि अरू होइन पञ्चखण्ड हो। अनित्य जान्थे खण्ड पञ्चकमा यही उपादाने खण्ड हो, अनित्य हो। यो खण्डलाई नजानिकन पनि अनित्यलाई जानिँदैन। खण्डलाई नजानिकन पनि अनित्यलाई जानिँदैन। खण्डलाई नै जानिएको छैन, ध्यान बसेर सबै अनित्य अनित्य फिप्चे भन्दै बसेर हुन्छ त? पहिला के जान्न पर्यो? खण्डलाई जान्न पर्यो। पहिला केलाई जान्न पर्यो? खण्डलाई जान्न पर्यो। खण्डलाई जानिएन भनेदेखि तपाईँ हामी जप गर्ने अनित्य हुन्छ, साँच्चैको अनित्यमा पुग्न सकिँदैन। कतिपय दुख्यो भने दुखेकालाई पनि यो पनि फिप्चे हो, यो पनि अनित्य हो भनेर अनित्य देख्न कहाँ छ? पहिले अगाडि दगुर्ने पनि छन् कि छैनन्? छन् हो, त्यस्ता पनि छन्। त्यस्ता पनि कति भेटेका छन्। दुख्यो, दुखेकालाई यो पनि अनित्य हो, यो पनि अनित्य हो, यो पनि अनित्य हो, उता त दुखिरहेछ। यो पनि अनित्य भन्दा भन्दै खपिसक्नुहुन्न। होइन, यो पालि त नफर्काइ भएन, यो त नित्यै भयो। आखिरीमा त के भयो? आखिरी त नित्यै भयो अरे फर्काउनै पर्यो। त्यो खाले विपसना हुँदैन। साँच्चै खण्डलाई नचिनिन्जेलसम्म अनित्यलाई जानिँदैन। खण्डलाई नजानिन्जेलसम्म अनित्यलाई अनित्यलाई जानिँदैन। अनित्यलाई नजानिन्जेलसम्म पनि दुःख सत्यलाई जानिँदैन। दुःख सत्यलाई नजानिकन अनात्मामा पुग्न सकिँदैन। अनात्मामा नपुगिकन पनि निर्माण पाइँदैन। त्यही भएर हो यो पञ्चखण्डलाई पहिलो सुरु जान्न धेरै जरुर भएको। पञ्चखण्ड पनि धेरै होइन, नाम र रूप मात्रै छ। यसलाई जाने बल्ल नाम रूप परिषद ज्ञान हुन्छ। नाम र रूपलाई जाने बल्ल नाम रूप परिषद ज्ञान हुन्छ। नाम र रूपको कारण कार्यलाई जाने बल्ल पचय परिगय ज्ञान हुन्छ। हो, यिनी दुईटा ज्ञान भए भने बल्ल विपसना गर्न सुरु गर्नुपर्छ। यिनी दुईटा ज्ञान भयो भने बल्ल विपसनाको मेसो लाग्छ। यिनी ज्ञान नै छैनन्, विपसना सुरु गर्छु भनेर हुन्छ त? हुँदैन। यिनी ज्ञान नभएको अवस्थामा के आउँछ त भन्दा दृष्टि आइरहेको हुन्छ। दृष्टिको छापा गलिरहेको छ, विपसना गर्छु भनेर ज्ञान हुन्छ त? त्यही भएर मगोसेरले विपसना गर्नु छ भने दृष्टि पहिला हटाउनु। केलाई पहिला हटाउनु? किन भन्दा दृष्टि भन्ने कुरा विपसनाको शत्रु हो। यो विपसनाको मार्गमा बाधा गर्ने हो। अब दृष्टिले विपसनाको मार्गमा बाधा गर्छ। विपसनाको मार्गमा बाधा गरेकोले गर्दा निर्माणलाई बन्द गरिरहेको हुन्छ। चार अपायतिर चाहिँ डोराइरहेको हुन्छ। त्यही भएर यो दृष्टि खतरनाक छ कि छैन? छ। त्यही भएर हो यो दृष्टिको विषयमा पनि पछि प्रश्नोत्तर आउँछ। त्यसको विषयमा त्यतिखेर यसलाई मसिने गरे भनौँला। अहिले चाहिँ विशेष गरी तपाईँ हामीले चाहिँ
हो यो सत्काय भइएको पञ्चखण्डलाई जान्नुपर्छ। सत्काय भइएको भनेको त जान्नु भने के हो? प्रष्ट रूपमा भएको, प्रष्ट रूपमा भएको पञ्चखण्डलाई। अब प्रष्ट रूपमा भएको भन्दा यसलाई के भन्ने? यसलाई हात भनिन्छ कि भनेन? हात भन्ने यो नङ हो, यो रौँ हो त, छाला, यिनी नसा हो त, मासु हो त, हड्डी हो त, सक्यो। हात खै? तर हात त भनिन्छ होइन। हात भनेको वस्तुलाई एक एक गरी केलाएर हेर्ने भने हात भेटिन्छ। त्यसो सही प्रष्ट रूपमा हात छ त? सही प्रष्ट रूपमा हात छ त? त्यसो यो हात भन्ने सत्काय होइन हो त? हात भन्ने सत्काय होइन। हात भन्ने त यो समूहलाई नाम राखेको मात्रै हो। सत्काय के हो त भन्दाखेरि अब यो ठाउँमा भारी हुने स्वभाव छ कि छैन? भारी स्वभाव, हल्का स्वभाव, चिसो स्वभाव, तातो स्वभाव यहाँ छ कि छैन? यहाँ कडा स्वभाव, नरम, गिलो, सारो छ कि छैन? छ। यहाँ जम्ने बग्ने स्वभाव छ कि छैन? यसमा घुचाउने स्वभाव, अडाउने स्वभाव छ कि छैन? हो, यो चाहिँ सही रूपमा छ। रूपखण्ड अहिले भनेका जति भनेको यो पृथ्वी, आप, तेज, वायुलाई भनेको। पृथ्वी भारी, हल्का, गिलो, सारो, कडा, नरम, आप बग्ने, जम्ने, तेज, चिसो, तातो, वायु घुचाड्ने, अडाउने। अहिले यहाँ घुचाड्ने काम, अडाउने काम छ कि छैन? प्रष्ट रूपमा छ कि छैन? हामीले देखेको साधन दृष्टिले हेर्ने भने हात लम्केको छ, कटोरो समातेको छ। परमार्थ साँच्चै दृष्टिले हेर्ने भने वायु धातुले घुचाड्ने काम गरेको छ, यहाँ अडाउने काम गरेको छ। हातै छैन, हात लम्किन सकिन्छ र? सब एक एक गरी टुक्राएर खोजिने हात छ त? हात लम्किन सकिन्छ त? हातले समाउन सकिन्छ त? अहिले साधारण दृष्टिले त कटोरो हातले समायो। साधारण दृष्टिमा त्यो आउँछ कि आउन? साँच्चै परमार्थ दृष्टिले हेर्यो भने पृथ्वी, आप, तेज, वायु यति मात्रै छ। पृथ्वी छ, आप छ, तेज छ, वायु छ। पृथ्वी, आप, तेज, वायु परिवर्तन भएको मात्रै छ। चित्तले अराएको छ रूप। पृथ्वी, आप, तेज, वायु चित्त मुताबिकको परिवर्तन भएको मात्रै छ। त्यहाँभन्दा बढ्ता छैन। विपश्यना भन्ने त्यहाँसम्म जानुपर्छ। अहिले त्यसलाई मसिनो गर्ने भने नयाँ योगीहरूलाई अलिकति अप्ठ्यारो पर्न जान्छ। हात छैन भनेपछि खुट्टो पनि छैन भन्नु पर्यो, खुट्टो छैन भनेपछि ज्यान पनि छैन भन्नु पर्यो, टाउको पनि छैन भन्नु पर्यो। हात खुट्टा ज्यान टाउको नभएपछि मान्छे पनि हरायो। त्यस्तै पशु पनि, देवता पनि, ब्रह्मा पनि, प्रेत नरक भन्ने पनि रित्यो। के रह्यो भने शून्य मात्रै रह्यो। पञ्चखण्ड उत्पत्तिनाश मात्रै छ। त्यहाँसम्म त नगई हुन्न, त्यहाँसम्म जानुपर्छ। जानु त हराएन भने पनि दृष्टि हराउँदैन। मान्छे हराएन भने दृष्टि, मान्छे भने के हुनु पर्यो? भएको मान्छेलाई मेटाइदिने हो कि नभएकोलाई हटाइदिने हो? साँच्चैमा मान्छे छ त? जो भएको त्यसलाई जान्दिने बित्तिकै नभएको आफै उछुटिहाल्छ, हराइहाल्छ। भएकोलाई जान्दिने बित्तिकै नभएको हराउँछ। अहिले त भएकोलाई नजान्दाखेरि नभएको मान्छे खडा भइरहेको छ। नभएको के खडा भएको छ? मान्छे। मान्छे छैन भने त योगीहरू बुझ्नुभएको छ नि? योगीहरू बुझ्नुभएको छ? अस्ति पनि मिलेन्द्र प्रश्नको संक्षेपमा अलिकति भनेको थिएँ। नाक्सेन भन्ने एकै गरी खोज्दाखेरि भेट्दै थियो, भेट्दै थिएन। त्यस्तै गरी मान्छे भन्ने छैन। के छ भन्दा मन र रूप। नाम भन्ने मन हो, रूप भन्ने रूप हो। मन छ, रूप छ, त्यति छ। रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु 4 धातु छ। पृथ्वी, आप, तेज, वायु। रूपमा कति धातु छ? 4 धातु छन्। कसैले भन्छन् ए धातु त 5 धातु हो, पञ्चमहाभूत हो। बुद्धले एउटा भेट्नु भएन छ अरे। माइसीमा एक उपासकले भन्नुहुन्थ्यो बुद्धले आकाश चाहिँ भेट्नु भएन छ। बुद्धले के भेट्नु भएन अरे? पञ्चमहाभूत हो, कहाँबाट 4 धातु भन्नुभएको छ? एउटा छोड्नु भयो नि। भगवानले एउटा के गर्नुभयो अरे? आकाश त भगवानले होइन, केटकेटले पनि यो आकाश जान्दछ कि जान्दैन? भगवानको ज्ञान चाहिन्छ र? चाहिन्न। अहिले त यो रूपमा हेर्दाखेरि पृथ्वी, आप, तेज, वायु हो। यो आकाशलाई रूप भनेर हुन्छ त? रूप भनेको के हो? परिवर्तन हुने, बन्ने, बिग्रिने स्वभाव रूप हो। अहिले यहाँ हेर्नुहोस् है, ठोकियो के भयो? अघि नठोकिँदाको यहाँको स्वभाव र ठोकिँदाको स्वभाव एउटै हो?
ठोक्किने बित्तिकै नयाँ उत्पत्ति भयो कि भएन? हो, यो नयाँ परिवर्तन उत्पत्ति हुनेलाई रूप भनेको। आकाशलाई नयाँ परिवर्तन बनाउन सक्नुहुन्छ? आकाश त यही हो नि, कुनै कारणले बनेको होइन, कारणको कार्य पनि हो त। आकाश त जहीँ पनि छ नि व्यापक रूपमा। यो कटोराभित्र पनि छ कि छैन? शरीरभित्र पनि छ। यहाँ आकाश नहुने भने आवाज हुन्छ त? खाली हुनुपर्छ बल्ल आवाज निस्किन्छ। हो, त्यो आकाश त भगवानले आकाशको विषयमा पनि भन्नुभएको छ। 6 धातु बताउँदाखेरि पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु, यिनी पनि बताउनु भएको छ। तर अहिले यहाँ बताइएको चाहिँ रूपखण्डलाई। केलाई बताइएको? रूपखण्डलाई। रूपखण्डमा हेर्ने भने कति धातु छन्? पृथ्वी, आप, तेज, वायु, 4 धातु हो। यो पृथ्वी, आप, तेज, वायु हो। यो पृथ्वी, आप, तेज, वायुलाई कसैले बनाएको? कसैले बनाएको होइन। हो, यो कटौरो त यो परमार्थ स्वभाव हुँदाखेरि यो प्रज्ञप्ति त जसले पनि बनाउँदा हुन्छ। जुन परमार्थलाई बनाउन कसैले सक्छ? सक्दैन। पृथ्वी, आप, तेज, वायु हो, यो कसैले बनाएर बनेको होइन। बनाएको केले हो त भन्दा कर्म, चित्त, ऋतु, आहार। कुनै व्यक्तिले हो त? अहिले यो पृथ्वी, आप, तेज, वायुको हो यो रूपमा कर्मले बनाएको कर्मज रूप छ। देख्ने रूप, सुन्ने रूप, गन्ध जाने रूप, रस जाने रूप, कायोमाल ठोकेको छोइएको जान्ने रूप, हृदय वस्तु रूपहरू कर्मले बनाएको छ। चित्तज रूप अहिले यहाँ यता लम्किने रूपहरू, उता लम्किने, यता बोल्ने, उता हेर्ने सबै चित्तले हो। केले हो? चित्तले। अरे अहिले रूप हेर्दाखेरि चित्तलाई अनुमान लाउन सकिन्छ सकेन? झोक्रेको छ, पिर गरिराखेको छ भने रूप कस्तो हुन्छ? मनमा पिर भइरहेछ भने रूप पनि मलिनो झोक्रेको हुन्छ कि हुन्न? खुसी भएको मनको रूप कस्तो हुन्छ? हो, त्यो उज्यालो, अँधेरो, रातो न पिरो केले बनाएको? चित्तले बनाएको। आफूले हो त? अर्काले आएर बनाइदिएको हो त? चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ। ऋतु, मौसम, चिसो, तातो परिवर्तन बनाउने अरूले हो कि ऋतुले हो? ऋतुले। आहारले पनि बनाएको छ। मोटो, तगडा, हटिलो, पटिलो, दह्रो आहारले पनि बनाएको छ कि छैन? अहिले हो यो रूपमा कर्म, चित्त, ऋतु, आहारले बनाएको छ। आफूले बनाएको केही छ त? आफू पनि हो त? त्यसो आफू पनि होइन, आफूले बनाएको पनि छैन भनेदेखि यो म हो, मेरो हो भन्न योग्य छ? म हो, मेरो हो भन्न योग्य छैन। अनि आफ्नो पनि होइन, आफूले बनाएको पनि होइन भनेदेखि आफ्नो अधीनमा हुन्छ त? हुँदैन। दुख्ने रूपलाई नदुख भनेर रोक्न सकिँदैन। ध्यान बस्दा बस्दै चिलायो, यो त नचिलाए पनि हुन्थ्यो भनेर रोक्न उसको स्वभाव परिवर्तन भइरहेको छ। आफ्नो अधीनमा छ त? आफ्नो अधीनमा नभएकाले गर्दा त्यसलाई आत्मा भन्ने कि अनात्मा? आफ्नो अधीनमा केही पनि छैन। आफ्नो पनि होइन, म पनि होइन, मेरो पनि होइन, आफूले बनाएको केही पनि छैन। अरे उसको स्वभाव ऊ परिवर्तन भइरहेछ। हो, यो परिवर्तन भइराख्ने भएको हुनाले यसलाई चिसोले परिवर्तन हुन्छ, तातोले परिवर्तन हुन्छ, भारीले परिवर्तन, हल्काले परिवर्तन, यो गुजार्नेले परिवर्तन, एक एकमा विरोधी भएको स्वभावले परिवर्तन भइराख्ने भएको हुनाले त्यसलाई रूपखण्ड। के खण्ड हो? यो रूपखण्डलाई भगवानले सत्कायो। अरे रूपखण्ड सत्कायो। अहिले चिसो तातो प्रष्ट रूपमा छ कि छैन? यो चिसो हुने, तातो हुने प्रष्ट रूपमा छ कि छैन? अहिले चिसो भनेर चिसो नाम राख्न परेको कि सही चिसो छ? अहिले तातो भन्नाले मात्रै तातो भन्न परेको कि साँच्चै तातो छ? साँच्चै तातो छ। अहिले मान्छे भन्नाले मान्छे भन्न परेको चाहिँ साँच्चै मान्छे छैन, त्यो चाहिँ भन्न परेको। साँच्चै मान्छे कुन चाहिँ हो भनेर बताउने, एक एक गरी सोध्ने भने बताउने छैन। तर साँच्चै चिसो, तातो, भारी, हल्का, दुख्ने, पोल्ने, चिलाउने, फरफराउने छ कि छैन? त्यो त अरूले भने पनि छ, नभने पनि छ। ऊ त स्वभाव परमार्थ स्वभाव हो। त्यो परमार्थ स्वभावलाई रूपखण्ड के भनिन्छ? त्यही भएर हो यो रूपलाई हेर्ने, कायानुपासना गर्ने व्यक्तिले टाउको, हात, खुट्टा, ज्यानलाई हेर्ने हो कि यो स्वभावलाई हो? टाउको, हात, खुट्टा, ज्यानलाई त आँखा बन्द गर्नै पर्दैन नि, देखिराखेको छ कि छैन? हेर्ने चाहिँ केलाई हो? ज्ञानले स्वभावलाई हेर्ने, स्वभावलाई जाने बल्ल सही ज्ञान हुन्छ।
र हो यो स्वभाव नै प्रष्ट रूपमा भएको हुनाले यसलाई सत्कायो। जस्तो रूपमा प्रष्ट रूपमा भयो जे वेदना भनेको दुःख सुख उपेक्षा अनुभूति गर्ने। धेरै जसोले चाहिँ वेदना भन्ने बित्तिकै दुःखकालाई वेदना भन्ने चलन छ, दुःखकालाई वेदना भन्ने चलन छ। हो यो चाहिँ योगीहरूले बहुतै होशियार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, बहुतै होशियार गर्नुपर्ने के छ भन्दाखेरि दुखेको भन्दाखेरि बल्ल वेदना भन्ने चलन चाहिँ नगर्नु होला। वेदना भन्ने अनुभव गर्ने हो। के गर्ने हो? वेदना भन्ने अनुभव गर्ने हो। खानुमुद हो, अनुभव गर्ने हो। दुखेको नदुखेबाट अहिले यहाँ चाहिँ नदुखेको ठाउँबाट दुखेको उत्पत्ति भयो, नयाँ उत्पत्ति भएको फब्याने भएको यो रूप हो। त्यसलाई गएर अनुभव गरेको बल्ल वेदना। के हो? वेदना अनुभव गर्ने वेदना। दुःख अनुभव गरो दुःख वेदना, सुख अनुभव गरो सुख वेदना, न दुःख न सुख अनुभव गरो उपेक्षा वेदना। त्यसो हुँदा दुखे पनि दुःख अनुभव गरेको बेलामा दुःख वेदना, नदुखे पनि सञ्च भए पनि सुख अनुभव गरेको बेलामा सुख वेदना। यदि दुखेको पनि होइन नदुखेको भने बिचखाले अनुभव गरेको छ भने उपेक्षा वेदना। वेदना नभएको बेला छैन। वेदना कतिखेर पनि भइरहेछ, बिग्रिरहेछ। त्यसो हुँदा ध्यान बसेको चाहिँ वेदना कट्न होइन। योगीहरू वेदना कट्न हो। 10 दिन बस्यो वेदना कट्नै सकिएन। कोही व्यक्ति वेदना के गर्न सकिएन? वेदना कट्न चाहिँ ध्यान नबस्नु। दुःख सत्यलाई जान्नलाई ध्यान बस्नु। वेदना कटेर हुन्छ। भगवानले वेदना कतिखेर कट्नु भयो भन्दाखेरि कुशीनगरमा परिनिर्वाण हुँदा बल्ल कट्नु भएको। कुशीनगरमा परिनिर्वाण हुँदा बल्ल कट्नु भएको। नभए सर्वयुक्त ज्ञान पाउन्जेलसम्म पनि भगवानलाई वेदना थियो कि थिएन? थियो नि। भगवानलाई कायिक वेदना थियो, चेतसिक वेदना पनि थियो। तर वेदनालाई भगवानले दुःख सुखलाई क्लेशले भोग गर्ने चाहिँ थिएन। क्लेशले भोग गर्ने पृथक जनलाई चाहिँ दुःख भयो भनेदेखि चित्त नबुझेकाले भोग गरेको हुन्छ, सुख भयो भने आनन्द भएको तृष्णाले भोग गरेको हुन्छ। न दुःख न सुख हो भने मोह भइएको अविद्याले भोग गरेको हुन्छ। भगवानमा चाहिँ वेदना छ, भोग गर्ने क्लेशले भोग गर्ने चाहिँ छैन। वेदनाको अनुभूति मात्रै छ। र कायिक दुःख त भगवानमा छ कि छैन? कायिक दुःख त छ। कायिक दुःखको साथसाथमा शरीर दुख्दा मन दुख्दैन। शरीरमा दुःख भयो भनेर मन दुखी हुँदैन। शरीरमा सुख छ भनेमा मन फुरुक्क हुँदैन। भगवानको चाहिँ कायिक दुःख मात्रै छ, चेतसिक दुःख छैन। कायिक दुःख छ, चेतसिक दुःख छैन अरे। र हो जो वेदना कट्ने भनेको चाहिँ वेदना कतिखेर कटिन्छ? परिनिर्वाण भइयो भने बल्ल कटिन्छ। परिनिर्वाण भइयो भने बल्ल कटिन्छ। मरेर कटिन्छ त भन्दा मर्ने बित्तिकै परिनिर्वाण नहुँदै फेरि जन्म सुरु भइगयो। वेदना त छँदैछ। फेरि जन्म हुँदा पनि अरू हो कि पञ्चखण्ड हो? यहाँ वेदना छ कि छैन? वेदना कटेर जाने भने त खण्ड 4वटा मात्रै रहने भयो नि। 4 खण्ड हुने भयो नि। कति खण्ड? 4 खण्ड। योगीहरू वेदना नकट्नु होला ल। योगीहरू वेदना के गर्ने? वेदनालाई चाहिँ जान्ने। वेदनालाई चाहिँ ज्ञानको काम चाहिँ के हो? जान्ने काम। ज्ञानको काम चाहिँ अज्ञानको काम चाहिँ नजान्ने। अविद्याको चाहिँ के हो? ज्ञानको चाहिँ अविद्याको चाहिँ। त्यही भएर विपश्यना भनेको के हो? जान्नलाई हेरेको। खण्डलाई खण्डको दुःख सत्यलाई जान्नलाई हेरेको। त्यसो हुँदा सिर्फ विपश्यना गर्ने जसरी अरू केही नगर्नु, जान्ने काम मात्रै गर्नु, केही नगर्नु। यसलाई चाहिँ मैले गर्छु भन्यो भने आत्मदृष्टि आयो। आफ्नो अधीनमा छ त? अधीनमा नभएकालाई अधीनमा हुन बल गर्दाखेरि के दृष्टि हुन्छ? आत्मदृष्टि हुन्छ। अत्तदिष्टि भन्छ पालीले। त्यसो हुँदाखेरि आफ्नो विचार केही पनि नगर्नु, उसको स्वभावलाई छोडिदिनु, आफूले चाहिँ सिर्फ जान्दिनु। आफूले रोक्न बल पनि नगर्नु, उसको स्वभावलाई छोडिदिनु। उसको स्वभाव आफूसँग केही मतलब छैन, केही मतलब नभए चाहिँ अछट्य भएर हेर्दैनौ। आफूसँग मतलब हो भन्ने बित्तिकै दृष्टि र तृष्णा गएर मुछिन्छ। के मुछिन्छ? दृष्टि र तृष्णा मुछिन्छ।
अछट्टै बनाएर अछट्टै भएको ज्ञानले जानिदिनुपर्छ। अहिले वेदना भन्दा अनुभूति गर्ने दुःख सुख उपेक्षा इष्टारूढ अनिष्टारूढ तत्र मजतारूढ ऐठायौं अनैठायौं तत्र मिजटायौं। इष्ट आरूढ मन पर्दो आयौं छ भने सुख वेदना, मन नपर्दो अरूण छ भने दुःख वेदना, मन पर्दो पनि होइन मन नपर्दो पनि होइन भनेदेखि उपेक्षा वेदना हो। त जे भइरहेछ त्यसलाई थाहा पाउने स्वभाव चाहिँ संज्ञा खण्ड। के खण्ड? मैले थाहा पाएको हो त, फल्नाले थाहा पाएको हो त, थाहा पाउने कुनै व्यक्ति हो कि संज्ञा खण्ड हो? यसमा कुनै व्यक्ति छ त? दुख्ने बोल्ने चिलाउने फरफराउने एउटाबाट एउटा नयाँ नयाँ परिवर्तन बनाउने अरू के संस्कार हो? आफूले हो? अरू के संस्कार खण्ड हो? संस्कार खण्ड। चिलायो गालामा के भयो? नयाँ उत्पत्ति भएको रूप खण्ड। के हो? अहिले यहाँ अघि नचिलाबाट चिलाएको उत्पत्ति भयो नि, त्यो अरू के रूप खण्ड हो? अनि चिलाएकोमा हो त्यो चिलाएकालाई अनुभूति गरेको वेदना खण्ड। अनि चिलायो भन्दामा यत्तिकै बस्नुहोस् कि थाहा पाउनु छ? थाहा पाएको चाहिँ अरू के संज्ञा हो? संज्ञा खण्ड। चिलायो भने थाहा पाउने संज्ञा खण्ड। अनि जो एक चिला र एक चिला परिवर्तन भइरहेको छ कि छैन? परिवर्तन भएको संस्कार खण्ड। यहाँ चिलायो भनेर जान्ने मन पनि छ कि छैन? जान्ने चाहिँ विज्ञान खण्ड। चिलायो भन्दैमा खण्ड कति? अब त्यहाँ रूपलाई हेर्नुहुन्छ कि वेदनालाई हेर्नुहुन्छ कि संज्ञालाई हेर्नुहुन्छ कि संस्कारलाई हेर्नुहुन्छ कि विज्ञानलाई हेर्नुहुन्छ? योगीले कुनलाई हेर्नुहुन्छ? अहिले यहाँ रूप खण्डलाई हेर्नुभयो, परिवर्तन भएको नयाँ नयाँ उत्पत्ति भएकालाई हेर्नुभयो त कायानुपसन सती पठानुहुन्छ। अनुभूति भएको स्वभावलाई अनुभवलाई हेर्नुभयो भने वेदनानुपसन सती पठानुहुन्छ। हो यो थाहा पाउने परिवर्तन हुने स्वभावलाई थाहा पाउने नयाँ नयाँ उत्पत्ति गराउने स्वभावतिर जानुभयो भने धम्मानुपसन सती पठान। बन्ने बिग्रिने भएको मात्रै हेर्नुभयो भने जान्ने विज्ञान स्वभावलाई हेर्नु भने चित्तानुपसन सती पठान। हो यही पञ्चखण्डलाई हेर्ने हो। त्यही हेर्दाखेरि 4वटा सती पठानमा तपाईले एउटा सती पठान हेर्नुहुन्छ। जुनले हेरे पनि निर्वाण जाने त सती पठानले हो। काय हेरे पनि पुगिन्छ, वेदना हेरे पनि पुगिन्छ, चित्तलाई हेरे पनि पुगिन्छ, धम्म स्वभावलाई हेरे पनि पुगिन्छ। किन पुगिन्छ भन्दा कायलाई हेरे पनि अन्तिम देख्ने काय हो कि अनित्य हो? वेदनालाई हेरे पनि वेदनालाई देख्ने होइन, देख्ने अनित्य। चित्तलाई हेरे पनि चित्तलाई देख्ने होइन, अनित्य। अनित्य स्वभावलाई हेरे पनि स्वभावको परिवर्तन भइरहेको बन्ने बिग्रिने अनित्यलाई अनित्य देख्यो भन्ने बित्तिकै विपश्यना भइगयो। विपश्यना भयो भन्ने बित्तिकै निर्माणको बाटो लाग्यो। योगीहरू विपश्यना भयो भन्ने बित्तिकै के हो? त्यही भएर रोजेर पनि नहेर्नु, खोजेर पनि सोचेर पनि रोजेर नहेर्नु, खोजेर नहेर्नु, सोचेर नहेर्नु। यस्तो भयो हुन्थ्यो भनेर पहिले आश गरेर नबस्नु। जे हुँदैछ त्यसलाई जान्दिनु, जहाँ हुँदैछ त्यही जान्दिनु, जहाँ हुँदैछ त्यही जान्दिनु, जे हुँदैछ त्यसलाई जान्दिनु। आफ्नो थप्पा केही पनि नलगाउनु। यो चाहिँ यस्तो होला, यसरी भएको होला, उसरी भएको होला भनेर थप्नतिर नजानु। जे भएको छ त्यसलाई जान्दिनु, जस्तो भएको छ त्यस्तै जान्दिनु। त्यहाँभन्दा बढ्तातिर नजानु। बढ्ता जाने बित्तिकै ओभर भयो। के भयो? ओभर हुने बित्तिकै बाहिर पुग्यो। त्यही भएर मध्यम हुनुपर्छ मार्ग। के हुनुपर्छ? मध्यम हुनुपर्छ। त्यही भएर अहिले विशाख र धम्म दिनको प्रश्नोत्तरमा पनि उहाँले सोध्नुभएको यो सत्कायलाई सोध्नुभएको यो परमार्थ स्वभावलाई। अनि उहाँले पनि सत्काय भने पञ्च उपादान खण्ड हो। उहाँको चित्त बुझ्यो। विशाखको फेरि प्रश्न गर्नुभयो यो सत्काय समुदाय के हो, सत्काय बनाउने के हो भनेर सोध्नुभयो। सोध्दा धम्म दिनले के उत्तर दिनुभयो? तणहा नि यायम तणहा पोनो भविका नन्दिराग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम काम तणहा भव तणहा विभव तणहा अयमको आउसो वैशाख सक्काय समुदय तिवुत्ता भगवता। योगीहरू बुझ्नुभयो नि? त्यो हिजो देखाना गरिसकेको सत्काय बनाउने केले हो? तणहाले। सत्काय बनाउने केले हो? तणहाले। यो तणहालाई आज मसिने गरी भनिदिनु।
र आज अगाडि बढाउने चाहिँ कहाँबाट अरे? निर्माणबाट बढाउने। र आज अगाडि चाहिँ फेरि प्रश्न के आउँछ भने सक्काय निरोधोति अये उच्चति कतमो नुखो सक्काय निरोधोति उत्ता भगवता। अहिले यो विशाखले सोधेको प्रश्न धम्मदिनलाई। अये धम्मदिन सक्काय निरोधो सत्काय निम्नि भनेर भन्दछन् वा दुःख निम्नि भनेर भन्दछन्। दुःख निभे के मिल्छ? दुःख निभे के मिल्छ? अहिले दुःख हुनाले निर्माणदेखि दूर भइएछ। दुःख निभे निर्माण। अहिले उहाँले पनि सोध्दै हुनुहुन्छ कि सक्काय निरोधोति अये उच्चति कतमो नुखो अये सक्काय निरोधोति उत्ता भगवता। अये धम्मदिन लोके लोकमा सत्काय निरोधो भनेर भन्दछन्। दुःख निम्ने भनेर भन्दछन्। अरे कतमो नुखो अये कस्तो प्रकारकालाई चाहिँ हे धम्मदिन सत्काय निरोधो यो सत्काय निम्नि भनेर भगवता भगवानले उत्ता बताउनु भएको छ। यो चाहिँ विशाखले सोधेको प्रश्न। दुःख निम्ने यो सत्काय निम्ने भनेर भन्छन्। कस्तालाई चाहिँ सत्काय निम्ने भनेर भगवानले भन्नुभएको छ हे धम्मदिन। सत्काय निम्ने भन्ने के हो अरे? योगीहरू सत्काय निम्ने भन्ने के हो? धम्मदिनको उत्तरतिर जाउँ नि। धम्मदिनको उत्तरतिर जाउँ र सत्काय निम्ने भनेर हे धम्मदिन भन्छन्। कस्तालाई चाहिँ सत्काय निम्ने भनेर भगवानले भन्नुभएको छ? प्रश्न नबिर्सिनुहोस् है। तपाईँलाई प्रश्न बिर्सिनु भएन भने उत्तर पनि बिर्सिनु हुन्न। प्रश्नै हरायो भने उत्तर पनि हराउँछ। यो खो आउसो विशाख तत्सा एव तण्हाय अशेष विराग निरोधा चागोपट्टि निसगो मुक्ति अनालयो अयम खो आउसो सक्काय निरोधोति उत्ता भगवता। योगीहरूलाई यो त आउँछ होला नि। धर्मचक्रमा छ होइन? अहिले धर्मचक्रमा पनि यो कुरा छ। अहिले चुलबेजर सूत्रमा पनि छ। यो तत्सा एव तण्हाय भन्नुहोस् त। धर्मचक्र उच्चारण गर्ने कति हुँदो रहेछ उहाँहरू परीक्षा लिएको नि। यो तत्सा एव अशेष तण्हाय अशेष विराग निरोधा चागोपट्टि निसगो मुक्ति अनालयो। अरे अहिले विशाखले सोद्धाखेरि धम्मदिनले कसरी उत्तर दिनुभयो भन्दा हे विशाख सत्काय निरोधो भन्ने भगवानले यस प्रकारले बताउनु भएको छ। यो जुन तण्हाय तृष्णालाई काम तण्हा भव तण्हा विभव तण्हा यिनी तीन प्रकारका यिनी तण्हालाई अशेष अलिकति पनि बाँकी नराखिकन अलिकति पनि यसलाई यसको गन्ध तक नराखिकन अरे अशेष विराग निरोधा तान्ने राग पनि सम्पूर्ण यसरी निभाउने हो भनेदेखि यो तसा एव तण्हाय अशेष विराग निरोधा अशेष विराग सम्पूर्णलाई टकटुकै निभाइयो भनेदेखि अरे विराग भयो तान्ने भएन तृष्णातिर गएन र चित्त चाहिँ विराग भइदियो भने अरे वैराग्य भयो भने वैराग्य हिसाबले सबै निभायो भने अरे अनि मुक्ति हो। यो चाहिँ मुक्तिको मार्ग हो। सत्कायबाट मुक्ति हुने मार्ग हो। केबाट? चागो पट्टि निसगो मुक्ति अनालयो। अरे चागो पट्टि निसगो चागो भनेको त्याग्यो। पालीमा चाग हामीले त्याग चागो भनेको के हो? हो यो तण्हालाई यो तृष्णालाई सम्पूर्णलाई त्याग्यो भने अरे पट्टि निसगो अरे तान्ने स्वभाव सम्पूर्णलाई नै त्याग दिने भने अरे अनालयो फेरि मन खिच्चिने नहुने गरी अरे आलय भनेको तान्ने आलय भनेको के हो? आलय भनेको तान्ने अनालय भनेको नतान्ने अलिकति पनि त्यतातिर नमुच्छिने भइएको चित्त सम्पूर्ण क्लेशबाट मुक्ति भइएको चित्त हुनुपर्छ अरे हो। यो सम्पूर्ण यिनी तृष्णाबाट मुक्ति भइएको चित्त भइदियो भनेदेखि हो त्यसलाई नै भगवानले सक्काय निरोधोति उत्ता भगवता
सत्काय निरोध हो भनेर भगवानले बताउनु भएको छ। अहिले हो यो सत्काय निरोध भनेको अरू होइन अरे तृष्णा निब्नु। के हो सत्काय निरोध भनेको? के हो? त्यसो भए योगीहरू तपाईँ हामीले आचरण गर्न पर्दा के निभाउने आचरण गर्ने हो? तृष्णा निभाउने। केलाई जान्ने? केलाई जान्ने? खण्डलाई, यो दुःख सत्यलाई जान्ने, यो तृष्णालाई निभाउने अरे। त्यो भएर तृष्णा चाहिँ अलिकति पनि आलय तान्ने नै स्वभाव तक पनि नरहने गरी निभाउनु पर्छ। यसरी तृष्णालाई टकटुकैलाई निभाइयो भन्ने बित्तिकै सत्काय निरोध हुन्छ। किन भन्दा यो तृष्णा के हो भन्दाखेरि सलेदो। के हो? हो यो सत्काय के हो भन्दा आगो। के हो? सलेदो र आगो जोडिएपछि के हुन्छ? बल्छ कि बल्दैन? सलेदो आगो दुईटा जुट्यो भने आगो उठ्यो हुर्क्यो जल्छ। अनि जल्दैछ सलेदो थपेको छ, जल्दैछ सलेदो थपेको छ, आगो कहिले निप्छ? हैन त सलेदो पनि कसरी लहराएर आउँछ। जल्दैछ यो अहिले पनि। अहिले यो आगो, यो के हो? यो जातिको आगो, जराको आगो, व्याधिको आगो। यस्तो छामिएर यस्तो चिसो छ कि तातो छ? आगो। के हो? जाति जरा व्याधि मरण शोक परिदेव दुःख दोमनस यिनी आगो हुन्। पीरको आगो, शोक परिदेव कहिलेकाहीँ धरधर आँसु चुने आगो पनि छ कि छैन? आँसु चुने आगो। दुःख कायिक दुःखको आगो, दोमनस यो मनको दुःखको आगो, उपायस भित्रबाट दुःखले जलाएर ल्याउने आगो। अहिले यो आगो हो। यो तृष्णा चाहिँ के हो भन्दा सलेदो थप्ने। के हो? सलेदो थप्ने। अब यो आगो हुर्किँदा हुर्किँदै हुर्किँदा हुर्किँदै यो जलेर के हुन्छ? मर्छ। जलेर के हुन्छ? यता जलेर मरेको हुँदाखेरि अनि फेरि जलाएर के गराउनु पर्छ? खरानी बनाउनु पर्छ। एकातिर जलेर मरेको छ, उता लगेर यता जलेर मर्यो फेरि तृष्णाले, त्यो आगो ननिप्दै यता फेरि सलेदो थप्दियो। फेरि सलेदो थप्दियो भने आगो सल्क्यो कि सल्केन? यता मृत्यु फेरि जन्म, फेरि जन्ममा यता सलेदो फेरि थप्दिँदाखेरि फेरि आगो हुर्क्यो। अनि त्यो जन्मभरि पनि आगो र सलेदो बराबर गइरहेछ। अब यहाँ पनि मर्ने बेला सक्यो कि भने फेरि यता जोडियो आगो र सलेदो। तपाईँ हामी गर्भवासबाट नै यो तृष्णा आइरहेको छ। हिजो भने चाहिँ भव निकन्तिको लोभ, भव निकन्तिको लोभ। गर्भमा पुग्यो भन्ने बित्तिकै भवमा रमाउने तन्हा आयो कि आएन? सलेदो। अनि सलेदो यहाँ आगोमा आउँदा फेरि के हुन थाल्यो? जल्न थाल्यो। के हुन थाल्यो? जल्न थाल्यो। सलेदो सकियो के हुन्छ? फेरि थप्पा सलेदो पनि आएनन्। भएको सलेदो पनि सकियो भने आगो के हुन्छ? आगो निभाउनु छ भने सलेदो नथप्नु। आगो निभाउनु छ भने के नगर्नु? सलेदो नथप्नु, दाउरा नथप्नु। जब दाउरा सक्यो भन्ने बित्तिकै आगो निभ्यो। दाउरा सक्यो भन्ने बित्तिकै आगो हुर्किरहेछ, दाउरा थपिराखेको छ भने कोही दिन निप्छ त? निप्दैन। अरे त्यही भएर अहिले यो पञ्चखण्ड यो शरीर त यो आगो हो। जब हो यो शरीरको आडबाट देख्दाखेरि पनि आँखाको द्वारमा उत्पत्ति भएको पञ्चखण्ड सत्काय खण्ड, कानको द्वारमा उत्पत्ति भएको सत्काय पञ्चखण्ड, नाकको द्वारमा उत्पत्ति भएको सत्काय पञ्चखण्ड हो। यो पञ्चखण्ड आगो। अनि देख्ने बित्तिकै मन पर्यो भन्ने बित्तिकै के हो? दाउरो थप्यो। के हो? दाउरो थप्यो। के भयो? तान्यो भन्ने बित्तिकै फेरि अर्को के भयो? दाउरो थप्यो। जब यसरी आगो हुर्किँदै दाउरा थप्दै, आगो हुर्किँदै दाउरा थप्दै, हे भगवान मुक्ति बनाउनुहोस् भन्दै दाउरा थप्दै मुक्ति हुन्छ त? दाउरा थप्दै भगवानसँग माग्दै। भगवानले भन्छ दाउरा नथप्नु। सलेदो सक्यो भने आगो निप्छ। सलेदो सक्यो भने भगवानले के भन्नुहुन्छ? दाउरा नथप्नु। आफूले चाहिँ के गरिन्छ? दाउरा थपिन्छ। जलाएको छ दाउरा थपिन्छ, जलाएको छ। हे भगवान मलाई यस्तो दुःख भयो, यो दुःखबाट पार लगाउनुहोस् भन्दै दाउरा खनाउँदै। पार लगाउनुहोस् भन्नेतिर लाग्ने कि दाउरा नथप्नेतिर लाग्ने? दाउरा नथप्नेतिर। अहिले मात्रै हो त दाउरा र आगो यसरी जल्दै आएको भन्दा होइन, अन्नमत्तक संसारदेखि। तपाईँ हामीले सोचेर सोची नसक्ने संसारदेखि आगो र दाउरा सँगसँगै भएर राखेको जस्तो भएर हिँड्न परिरहेको छ। के जस्तो भएर? राखेको जस्तो भएर। अहिले हो यो कुरा संयुक्त बाली
संयुक्त पाली अग्निवत्स सूत्रमा पनि आउँछ यसको मसिने गरी र यसलाई यहाँ चाहिँ छोटुको हिस्सामा लैजाउँ किन भन्दा उता विशाख र धम्म दिनका प्रश्नोत्तर अझै धेरै नै छन् र आज भोलि तकमा त त्यसलाई पास गर्न सक्यो भने पछिबाट अरू देशना हुन्छ र विशाख र अहिले धम्म दिनको प्रश्नोत्तरमा अहिले विशाखले सत्काय निरोध हो भन्ने कस्तालाई चाहिँ भगवानले सत्काय निरोध भन्नुभएको छ भन्दा के उत्तर दिनुभयो तणहालाई जुन यो तणहा अलिकति पनि अशेष बाँकी यति पनि नराखिकन अरे भइरहेको त्यसमा नतानिने गरी निरोध निभाउनु अरे यो तस्सा ये व तणहाय अशेष विराग निरोधा जुन यो तणहालाई शेष नराखिकन सम्पूर्ण निभाएर अरे जब यसरी शेष नराखिकन सम्पूर्ण निभाएर त्यो चित्त चाहिँ कता हुन्छ भन्दाखेरि मुक्तितिर ढल्किन्छ तणहा निभाउने चित्त कता हुन्छ चागो पट्टि निसगो त्यागो सम्पूर्ण त्याग भावनाले क्लेश सम्पूर्ण त्यागेर पट्टि निसगो फेरि विशेष क्लेश नहुने गरी बस्नुपर्छ अरे अनालयो कुनैमा पनि नतानिने गरी अछट्टै भएको मुक्ति चित्तले बस्नु नै सत्काय निरोध हो मुक्ति चित्तले बस्नु नै के हो मुक्ति चित्तले बस्नु नै सत्काय निरोध भनेको निर्वाण सत्काय निरोध भनेको निर्वाण र हो यो निर्वाणको विषयमा पछि फेरि प्रश्न आउँछ त्यतिखेर बल्ल यसलाई चाहिँ अलिकति त्यतिखेरको प्रश्नमा चर्चा गरौँला र निर्वाण भने अहिले चाहिँ शब्द चाहिँ जानिराख्नुहोस् निर्वाण भन्ने अहिले निर्वाण भन्ने शब्दलाई चाहिँ जानिराख्नुहोस् निर्वाण भनेको त बुझ्नुभयो होइन जन्म मृत्युबाट छुटकारा भएको पार भएको र पछि फेरि यो निर्वाणको विषयमा आउँछ यो शरीर छँदै निर्वाणलाई साक्षात्कार कसरी हुन्छ आर्यहरूको साक्षात्कार कसरी हुन्छ अरहन्तहरूको तिनी कुराहरू पनि प्रश्नोत्तरमा आउँछ र ती कुराहरूलाई चाहिँ योगीहरूलाई बहुसूत्र हुनको लागि संक्षेपमा मात्रै भन्छु धेरै त जरुरत छैन धेरै चाहिँ आचरण विषयको जरुरत छ कताको जरुरत छ आचरण विषयको त्यो चाहिँ आर्यहरूको कुरा चाहिँ योगीहरूलाई बहुश्रुत हुनको लागि संक्षेपमा मात्रै त्यसलाई चाहिँ आज त समय पाइन्न होला त्यसको समय चाहिँ भोलि आउँछ कहिले आउँछ र अझै प्रश्नोत्तर के थपिँदै गयो भन्दा विशाखले जब त्यसरी उहाँले बुझाउँदाखेरि यो चाहिँ सुनेको ज्ञानले चाहिँ होइन धम्मदिनले दिएको तर यो सुनेको ज्ञान होइन यो चाहिँ देखेकै ज्ञान हो धम्मदिन भिक्षुनी पृथक जन त होइन आर्य त हुनु भएछ त्यति चाहिँ विश्वास भयो पृथक जन त होइन शासनमा रुचि नमाएर शासनमा मन खुसी नभएर 3 दिनमै फर्केर आएको त होइन 3 दिनमै फर्केर आएको त कुछ भेटेरै हो छ विशाखलाई ढुक्क भयो आनन्द लागेर भित्रबाट प्रीति पनि भयो त्यति पछि उहाँको चित्त त बुझ्यो तापनि त्यो धम्मदिनको उत्तर सुन्दाखेरि अब यस्तो उत्तर त यो भगवानले दिने जस्तै उत्तर दिँदाखेरि बहुत खुसी लाग्यो अनि धम्मदिनको ज्ञानलाई धेरै प्रशंसा गर्दै अनि अझै उहाँलाई चाहिँ धम्मदिनको ज्ञानको बहुश्रुत लिनको लागि अझै प्रश्न गर्नुहुन्छ के प्रश्न गर्नुहुन्छ भन्दा सक्काय निरोधगामिनी पटिपदा सक्काय निरोधगामिनी पटिपदा देवो अयम उच्चति अरे अये सक्काय निरोधगामिनी पटिपदा तेवोचति कतमो दुखो सक्काय निरोधगामिनी पटिपदा तेवोत्ता भगवता योगहरू पाली त लामो छन् र पाली अलिकति भनेर अनि त्यसको अर्थमा चाहिँ राम्रो बुझ्नु होला योगीले धेरै चाहिँ उत्ता भगवता भन्ने चाहिँ यो चाहिँ बिर्सिनु हुन्न होला नि भगवानले कसरी बताउनु भएको छ भन्ने कुरा जो चाहिँ नि सक्काय निरोध गामिनी पटिपदा भनेको सत्काय निभ्ने अथवा निर्वाण जाने मार्ग चाहिँ पटिपदा भनेको बाटो के हो बाटो भने पनि या आचरण भने पनि निर्वाण जाने बाटो निर्वाण जाने आचरण भनेर भन्दछन् हो यो निर्वाण जाने आचरण चाहिँ कस्तालाई चाहिँ निर्वाण जाने आचरण भनेर भगवानले उता बताउनु भएको छ कस्तो बाटोलाई चाहिँ निर्वाण जाने बाटो भनेर भगवानले बताउनु भएको छ अहिलेको प्रश्न चाहिँ निर्वाण जानेपट्टिको प्रश्न आयो अहिले योगीहरू निर्वाण जाने बाटो जरुरत छ कि छैन निर्वाण जाने बाटो अहिले सक्काय निरोध गामिनी पटिपदा सक्काय निर्वाण सत्काय भनेको यो पञ्चखण्ड निरोध भनेको निग्नी के हो
निरोध भनेको निम्नि, पञ्चखण्ड निम्नि कहाँ हो? निर्वाण हो। यो सक्काय निरोध गामिनी भनेको जानी, गामिनी भनेको पट्टिपदा भनेको बाटो, पट्टिपदा भनेको निर्वाण जाने बाटो। यसलाई सिधै अर्थ लिने भने उहाँ त सत्काय निब्ने बाटो, सत्काय निब्ने बाटो भनेर भन्छन् हे धम्मदिन। कुन चाहिँ धर्मलाई चाहिँ भगवानले सत्काय निब्ने बाटो भनेर बताउनु भएको छ? अहिले चाहिँ यो चाहिँ विशाखाको प्रश्न। अनि धम्मदिनले के उत्तर दिनुहुन्छ भन्दाखेरि अयमेव अर्यो अठङ्गीको मगो सक्काय निरोध गामिनी पटिपदाति उत्तो भगवता। धम्मदिनले अयमेव अर्यो अठङ्गीको मगो सक्काय निरोध गामिनी पटिपदाति उत्तो भगवता। सेयथिदम सम्मा दिट्ठी सम्मा संकल्पो सम्मा वाचा सम्मा कमन्तो सम्मा आजीवो सम्मा वायम सम्मा सति सम्मा समाधि। कतिवटा भए? अयमेव अर्यो अठङ्गीको मगो सक्काय निरोध गामिनी पटिपदाति उत्तो भगवता। पाली त अलि लामै छन्, समय चाहिँ छ, समय अझै 15 मिनट। र विशेष गरी निर्वाण जाने बाटो, निर्वाण जाने बाटो भनेर भन्दछन्। कुन चाहिँलाई निर्वाण जाने बाटो भनेर भन्दछन् भनेर सोध्दा उहाँले भगवानले त निर्वाण जाने बाटो अयमेवको आउसो विशाख, हे आउसो विशाख, अयमेव यही नै अर्य आर्यहरूले आचरण गर्ने अठङ्गीको मगो अष्टाङ्गिक मार्ग अरे। आर्यहरूले आचरण गर्ने मार्ग कति? अष्टाङ्गिक मार्ग अरे हो। यो आर्य अष्टाङ्गिक मार्ग, यसैलाई नै सत्काय निरोध गामिनी पटिपदा वा निर्वाण जाने मार्ग भनेर भगवता भगवानले वस्तु बताउनु भएको छ। से अथिदम ती अष्टाङ्गिक मार्ग भने के हुन् त भन्दा एउटा सम्मा दिट्ठी सम्मा संकल्प, सही देख्नु सही विचार हुनु। अनि एउटा सम्मा वाचा सम्मा कमान्तो सम्मा आजीवो अरे सही बोल्नु सही काम गर्नु सही आफ्नो जीविका चलाउनु। अनि तिनमा सम्मा वायम सम्मा सति सम्मा समाधि, राम्रो कोशिश राम्रो होस् राम्रो एकाग्रता। यिनलाई चाहिँ आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। के भनिन्छ? आर्य अष्टाङ्गिक मार्ग हो। यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ अलिकति फेरि मसिनो गरी जाउँ यसलाई। किन भन्दा योगीहरूलाई अहिले जरुरत परेको यही हो। अहिले योगीहरू हिँड्ने बाटो यसैबाट हिँड्नुपर्छ। अहिले विपස්සना गर्नुभएको भनेको के हो भन्दा यिनी जम्मा गर्नुभएको, यिनी 8वटा जम्मा भए भनेदेखि निर्वाण पुग्यो। कहाँ पुग्यो? अहिले 8वटा हो नि। 8वटाबाट यही बाटो चाहिँ निर्वाण जाने बाटो। यसलाई चाहिँ 8 अङ्गको बाटो के भनिन्छ? अनि 8 अङ्गको पनि साधारण होइन, आर्य अष्टाङ्गिक मार्ग अरे। आर्य साँच्चै नै निर्वाण जाने आर्यहरूको हिँड्ने बाटो। पृथक जनको हिँड्ने बाटो चाहिँ यता हो त? पृथक जनको हिँड्ने बाटो त यता सम्मा वाचा पनि छैन, मिथ्या वाचा झुटा वचन। पृथक जनको बाटो चाहिँ झुटा वचन बोल्ने, चुक्ले लाउने वचन बोल्ने, निन्दा गर्ने वचन बोल्ने, सम्फ पलाप वचन बोल्ने, प्राण हत्या पनि गर्ने, मौका भरे चोर्ने, मौका भरे चोर्ने, व्याभिचार कर्म पनि गर्ने, बेलुका भयो ठण्डा छ भने मात्ने पदार्थ पनि पिउने। यो चाहिँ कसको बाटो हो? पृथक जनको बाटो। अनि मरेपछि बेलुका भयो साँझ पर्यो भनेपछि पिउने, मरेपछि गिर्ने। यता अष्टाङ्गिक मार्ग चाहिँ आचरण गर्दै गर्दै कहाँ जाने हो? लो योगी बाटो रोज्नुहोस्, कताको जानुहुन्छ? अहिले वैशाखले सोधेर धम्मदिनले निर्वाण जाने बाटो भनेर भन्छन्। भगवानले कुन चाहिँलाई चाहिँ निर्वाण जाने बाटो भनेर भन्नुभएको छ? अहिले त अब लोकमा त निर्वाण जाने बाटो त धेरै प्रकारले बताउँछन् कि बताउँछन्? धेरै प्रकारले बताउँछन्। भगवानकै पालामा पनि निर्घण्टनाथहरूले धेरै प्रकारले बताउँथे। निर्घण्टले पुराण काश्यपले कसैले के भन्थे भने ए पाप भन्ने पुण्य भन्ने सबै बेकार हो, कोले देखेर आएको छ र भन्ने व्यक्ति पनि थिए। नरकमा भोग गर्न पर्छ भन्ने कुरा के भन्ने व्यक्तिले पुगेर आए अरे। कोही त्यस्ता व्यक्ति पनि छन्, तपाईहरु त हुनुहुन्न होला नि। कोही त्यस्ता व्यक्ति पनि छन्। त्यसो त पाप र पुण्य स्वर्ग नर्क भन्ने सबै यही छ। हुनेलाई स्वर्ग, नहुनेलाई
नर्क, नहुने दुखीहरूलाई नर्क अरे, हुने सबै घरमा तन्ज मन्ज सबै परिपूर्ण भएकालाई स्वर्ग। स्वर्ग त्यसो हुँदा स्वर्ग नर्क यही छ, वहाँ छ के छ भनेका सबै मान्छे बिग्रिन्छन् भनेर मान्छेलाई सुरक्षा गर्नलाई डर बताएका। के गरेका अरे? डर बताएका। डर नबताउनु भने मान्छे बेफिक्री बितिथि बिग्रिन्छन् भनेर मान्छे नबिग्रिनको लागि डर बताएको हो। स्वर्ग नर्क भन्ने यही छ। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? छन् कि छैनन् होला? छन्, अहिले पनि छन्। अनि कोही कस्ता थिए भन्दाखेरि पाप भन्ने कर्म गरेर कर्म हुने, कर्मको फल भोग्न पर्ने, मरेर नरक जान पर्ने, स्वर्ग जान पर्ने भन्ने त्यो कर्म अनुसारले जाने भन्ने कुरा चाहिँ सबै भनाइ हो अरे, सबै भनाइ हो। यो त अब बाठाले फुर्काएर डर बताएर तर्साएर खाने मात्रै हो, खाने बाटो हो, उसको बाटो बनाएको, यो सबै झुटमुट हो अरे। जो छ त्यो भइगयो, जो हुनेवाला छ त्यो अवश्य हुन्छ। हुनेवाला केही गरे पनि डर्दैन, हुनेवाला हुने कुरालाई दैवले पनि टार्न सक्दैन। त्यसो हुँदाखेरि जो पहिलेदेखि सुरुक सृष्टिदेखि नै ललाटमा लेखेर आएको छ अरे। ललाट भन्ने जान्नु हो? ललाट भन्ने छ के अरे, कहाँ हो आफैले बुझ्नु होला। जो पहिलेदेखि नै लेखेर आएको छ अरे ललाटमा, निधारमा। कहाँ हो? निधारमा भाग्य रेखा कस्तो आएको छ त्यही भाग्य रेखा आए मुताबिकको नाटक खेल्ने हो। जस्तै कि अब एउटा खेल खिच्न पर्यो भनेदेखि भिडियो खेल नखिच्दै पहिले सुरु त्यसको इतिहास बनाउन पर्यो कि परेन? कसले के बोल्ने, कसले के गर्ने, कस्तो नक्कल गर्ने भने सबै पहिला लेखिसकेपछि अनि त्यही हेर्दै खेल खिच्न पर्यो कि परेन? हो, त्यस्तै जस्तो सबै लेखेर आएको छ अरे। हो, त्यो लेखे मुताबिकको खेल खिचिँदै जाने हो। र मुक्ति भन्ने अहिले कसैलाई पनि छैन। यतिखेर मुक्ति भन्ने कसैलाई पनि छैन। सबै 84 लाख योनि बितिसकेपछि चाहिँ सबै नै मुक्ति हुन्छन्। त्यसरी चाहिँ संसार खाली हुन्छ अरे। अहिले चाहिँ कोही पनि मुक्ति हुन्नन्। यी चाहिँ पुराण काश्यपहरूको, मैथिल गोसालहरूको, गुण ऋषिहरूको पनि यही खाले छ। र संसारमा केही पनि छैन अरे। पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, विज्ञान छ, यति 7वटा छन् अरे। होइन 7वटा पृथ्वी अब मर्यो मार्यो भन्ने पनि छैन अरे। दाउले काट्यो भने पनि पृथ्वीमा पृथ्वी मिसिने हो, आपामा आप मिसिने हो। काट्यो भने पनि अब मर्यो भन्ने पनि पृथ्वी रूप पृथ्वीमा जान्छ, पानीको रूप पानीमा जान्छ, तेजको तेजमा जान्छ, वायुको वायुमा जान्छ, सुख दुःख साथमा। विज्ञान चाहिँ फेरि अर्को शरीर लिन्छ, जीवले चाहिँ अरे जीवले अर्को शरीर लिन्छ। अनि कस्तो लेखेको थियो त्यस्तै नाटक खेल्दै जान्छ। अहिले गरेको पाप र पुण्य भन्ने छैन। पाप गर पाप हुने, पुण्य गर पुण्य हुने, पुण्यको फल पापको फल भोग्न पर्ने भन्ने छैन। पहिलेदेखि लेखेर आएको मुताबिक चल्दै जान्छ। 84 लाख योनि बितेपछि सबै के हुन्छन्? सबैले मुक्ति पाउँछन् अरे। संसारै के हुन्छ? खाली हुने हो। त्यतिखेर चाहिँ सबैले मुक्ति पाउँछन्। अहिले दुःख नगर्नु, त्यस्ता व्यक्ति पनि थिए, त्यस्ता व्यक्ति पनि थिए। त्यो चाहिँ भगवानको पालामा। अहिले त त्यस्ता व्यक्ति सुनिएको छैन, अहिले त छैनन् होला, नभइदिनु पनि। र भगवानको पालामा त्यस्ता व्यक्ति पनि। कर्ममा विश्वासै भएन, कर्मको फलमा विश्वास भएन। जो भावीले लेखिदिएको छ त्यही लेखे मुताबिक मात्रै चल्छ अरे। आफूले गरेको त बेकार भयो। के भयो? बेकार भयो। हो, त्यस्ता व्यक्तिहरू पनि थिए। र हो त्यस्तो भित्रमा मान्छेले मुक्ति हुनेलाई धेरै प्रकारले बताएका थिए। कसैले चाहिँ अब त्यही कर्मलाई विश्वास नगरिकन जान्छन्, कसैले चाहिँ माथि ईश्वर छन्, सबै दिने पनि उनै हुन्, लिने पनि उनै हुन्, माथिवाला उपरवालाले जे गर्ने गर्छन्। त्यसो हुँदा उनी प्रसन्न भएर लाने इच्छा लाग्यो भने लिएर जान्छन्। आफूलाई माया लागेका जति सबै लान्छन्। उहाँको चित्त नबुझ्दा व्यक्ति छोडिदिन्छन्। के गर्छन्? कोही त्यस्ता व्यक्ति पनि थिए कि थिएन? उनलाई चित्त बुझेका व्यक्ति सबै लैजान्छन्, उनलाई चित्त नबुझेका व्यक्ति छोडिदिन्छन्। हामी चाहिँ के भएका व्यक्ति अरे? भन्छु माथिवालाले हामीलाई पनि चित्त बुझाएको प्रमाण छैन। र कोही चाहिँ त्यस्ता पनि थिए कि थिएनन्? कोही चाहिँ त्यस्ता पनि थिए। अहिले त्यो जग्गामा विशाखले चाहिँ भगवानले चाहिँ अहिले निर्माण जाने बाटो, साँच्चै नै यो दुःख निभ्ने बाटो चाहिँ कस्तो बाटो चाहिँ दुःख निभ्ने हो भनेर बताउनु भएको छ विशाखले। किन अब निर्ग्रन्थले बताएको भिन्दै छ, पुराण काश्यपले बताएको भिन्दै छ, मैथिल गोसालले बताएको भिन्दै छ। त्यतिखेर पनि अब असली भगवान उत्पत्ति भएको बेलामा नक्कली भगवान पनि थिए कि थिएन?
थिए अब भगवान हुनुहुन्छ भनेर बुद्ध कोलाहल 1000 वर्ष अगाडिबाट हुन्छ। कोलाहल अरे बुद्ध कोलाहल 3 प्रकारका छन्। कति प्रकारका? 4 प्रकारका छन्। कोलाहल कति प्रकारका छन्? 4 प्रकारका। एउटा कल्प कोलाहल, एउटा बुद्ध कोलाहल, एउटा चक्रवर्ती कोलाहल, एउटा मोनेय कोलाहल भनेर। कोलाहल भनेको त बुझ्नुहुन्छ नि? कलाहाला नि कलाहाला भनेको के हो? कलाहाला भनेको कोलाहल, कोलाहल भनेको र कोलाहल भनेको चाहिँ कस्तो भन्दाखेरि अब कल्प यो भद्रकल्प हो नि। भद्रकल्प अहिले यसरी भद्रकल्पको आयु कति छ भन्दाखेरि अन्दरकल्प 64 अन्दरकल्पको आयु छ। 64 अन्दरकल्प कति नि? 64 भनेको 64। अब अन्दरकल्प भनेको के हो भन्दा अब तपाईँ हाम्रो आयु अहिले 70.5 100 वर्षको 1 वर्ष घट्छौँ। त्यसरी घट्दै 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 10 वर्षको आयुमा पुग्छौँ। अनि 10 वर्षको आयुमा अहिले अब 3 प्रकारका कल्प छन् हैन? कातौमा भन्ने सुन्नुभएको छ? कति अरे नेमाले का भनेको असरी कप्पा हो। कल्प 3 प्रकारका के हो? रोगान्तर कल्प, दुर्भिक्षान्तर कल्प। हतियारबाट मर्ने, रोग लागेर मर्ने, अनिका लागेर मर्ने हो। त्यो कल्पले एकपालि सबै मासेर अलिअलि मात्र रहन्छन्। अनि त्यहाँबाट फेरि अब टेक्का चढ्दो कल्प बढ्दै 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 आयु अब 10 बाट 20, 20 बाट 40, 80, 90, 100, 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड अरब, 10 अरब खरब, 10 खरब के भन्दै असंख्य कहाँ पुग्यो? त्यतिखेर त देवताको आयु त कति हो, कति छोटो हुन्छ अरे। मनुष्यको आयु त्यति लामो हो, असंख्य आयु। अनि असंख्य आयुबाट कहिले मर्न पर्ने रहेनछ। त्यतिखेर मनुष्यहरूले आफूलाई अजम्मरी जस्तै सम्झिन्थे अरे। अब मर्न पर्ने कहिले रहेनछ। त्यो समयमा टाउको दुख्ने, ज्यान दुख्ने, कम्मर दुख्ने भन्ने नै छैन। रोग भन्ने कुरा सिर्फ भोक लाग्ने, खान पर्ने, खाएपछि फ्याँक्नु पर्ने, निद्रा लाग्ने, त्यति मात्रै छ अरे, अरू रोग छैन। अनि अरू रोग बिहार त्यसरी नहुँदाखेरि अब असंख्य आयु भएको हुँदाखेरि मरेको पनि झट्टै देख्न पाउँदैन अरे। अझ मरे पो होचम भनेर अनि त्यहाँबाट अलिअलि त्यहाँबाट अकुशलहरू